माओवादी आतंक छैन अहिले। अहिले त केपी आतंक, ओली आतंक सिद्धिए। हुन त हामीलाई धेरैचोटि सिद्धिए भने माओवादी जनयुद्ध सुरु गरेको 3 महिनामा सिद्धिन्छन् भने, 6 महिनामा सिद्धिन्छन् भने, 1 वर्ष हो त्योभन्दा बढी जाँदैनन् भने, 3 वर्ष हो सकिन्छन् भने, टाउकाकै मूल्य तोकेपछि त अब सिद्ध्याइन्छ भने। तर हामी सिद्धिएनौँ। अब प्रचण्डबाट केही माफो मर्दैन भन्छ। मलाई त अनौठो लाग्छ हेर्नु। साथीहरूले नै भनेको सुन्छु मैले, मेरो अगाडि त भन्दैनन्। मेरो अगाडि त तपाईँ नै हो, तपाईँ बाहेक कोही छैन भन्छन्। तर पछाडि गएर अब प्रचण्डबाट केही हुँदैन है, अब हामीले अर्को तयारी। म त्यस्तो सुन्छु, मलाई बडो दुःख लाग्छ। साँच्चै गरिदिने साथी भयो, यसले सबैलाई समेटेर लाने भयो भने त हेर्नुहोस्, म त बसेर किताब लेख्न पाएँ म सबभन्दा खुसी हुन्थेँ। तर यसो हेर्छु छाँट। तपाईँको राम्रो भएर पार्टीले पास गर्यो भने तपाईँलाई धन्यवाद दिएर उत्तराधिकारी घोषणा गरेर हिँड्छु म चाहिँ। तर माओले लिनपेवाला गरे जस्तो अहिले नै भनिदिने चाहिँ गल्ती चाहिँ म चाहिँ गर्दिनँ। लिनपेवाला उत्तराधिकारी भनेको त त्यही लिनपेवाले माओलाई गोली हान्न हिँड्यो। उत्तराधिकारी भनेपछि त भनी फास्टो हुँदो रहेछ नि, त्यो त काल रहेछ। किन भन्ने, म त्यो भन्दिनँ। राजनीतिक क्रान्तिको निम्ति, सामाजिक रूपान्तरणको निम्ति सामन्तवाद र साम्राज्यवादका विरुद्ध नयाँ जनवादी क्रान्ति अगाडि बढाउन निकै ठुलो त्याग, तपस्या र बलिदानको एउटा बाटो हिँड्यौँ। हामीले सोचे जस्तो गरी क्रान्ति त पुरा भएन, तर फेरि हाम्रो त्याग र बलिदान खेर पनि गएन। हामीले एउटा ठुलो राजनीतिक परिवर्तन, जनयुद्ध र जनआन्दोलनको समायोजन सहित एउटा युगीन राजनीतिक परिवर्तन चाहिँ ल्याउने मुख्य कारक चाहिँ हामी बन्यौँ। हाम्रा शहीदहरूका सपना पुरै त भएका छैनन्, हाम्रा बेपत्ता योद्धाहरूका सपना पुरै त भएका छैनन्, तर खेर पनि गएनन्, खेर गएको पनि होइन। हामी एउटा ठुलो परिवर्तनको वाहकको रूपमा हामी आयौँ। हामीले संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जसको अहिले मैले व्याख्या गर्न आवश्यक छैन, तपाईँ विद्यार्थी साथीहरू विज्ञ नै हुनुहुन्छ भन्ने मलाई थाहा भइसकेको छ। म त्यतापट्टि जान चाहन्न पनि। म एउटा कुरा के भन्न चाहन्छु भने, क्रान्ति कुनै पार्टी विशेषले या कुनै नेता विशेषले किताबमा जसरी लेख्छन् या भाषणमा जसरी बोल्छन्, व्यवहारमा त्यसरी नै हुन्छ भन्ने हुँदैन। क्रान्ति बडो जीवन्त हुन्छ, बडो सजीव हुन्छ। क्रान्ति क्रान्तिकारीले मात्रै गर्ने हो भन्ने सोचाइ पनि मार्क्सवादी होइन। मार्क्सदेखि लेनिन, माओसम्म पनि क्रान्ति जनताको महान कार्य हो। जनताको सहभागिता बिना, जनताको पहलकदमी बिना चाहिँ क्रान्ति चाहिँ सफल हुँदैन। हामी क्रान्तिकारीहरूले निकै ठुलो त्याग, तपस्या, बलिदान गरेर विचारलाई पनि एउटा स्तरसम्म विकसित र संश्लेषित गरेर, रणनीति कार्यनीतिहरू पनि बडो मौलिक ढङ्गले निर्माण गरेर नेपाली जनता, श्रमजीवी नेपाली जनता, दूर दराजका गरिब मजदुर किसानहरू, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका मान्छेहरूलाई उनीहरूका भावना, उनीहरूका आवश्यकता, उनीहरूका चाहनाहरूलाई अभिव्यक्त गर्दै लाखौंको संख्यामा र करोडौंतिर हामीले परिचालन गर्यौं।
क्रान्ति हाम्रो काम मात्रै होइन। त्यो माओवादी पार्टीले गरेको भनेर भनियो भने त्यो गलत हुन्छ। जनताले गर्यो, हामीले जनताको भावनाको प्रतिनिधित्व गर्यौं र क्रान्ति बडो मौलिक ढङ्गले नेपालमा पनि भयो। राजतन्त्रको पनि अन्त्य भयो, एकात्मकता पनि गयो, संघीयता आयो, गणतन्त्र आयो, धर्मसापेक्ष राज्य थियो नेपाल, धर्मनिरपेक्ष राज्य बन्यो। समावेशी समानुपातिक भन्ने थिएन, देखाउनको लागि मात्रै प्रतिक्रियावादी सामन्तहरूले एक दुईटा मान्छे देखाउँथे। त्यसमा संविधानमै व्यवस्था भयो र यसरी हेर्दा हाम्रो सामन्तवाद विरोधी राजनैतिक क्रान्ति र संविधानमा जे व्यवस्था गरियो बडो मौलिक ढङ्गले नेपाली जनताले पुँजीवादी जनवादी क्रान्ति मूलभूत रूपमा सम्पन्न गर्यो। र अब हामी कहाँनिर आइपुगेका छौँ भने लेनिनले भने जस्तो फेरि अब अक्टोबर क्रान्ति गर्ने या नगर्ने, समाजवादी क्रान्ति गर्ने कि नगर्ने, अथवा अबको हाम्रो रणनीति र बाटो के हुने भनेर फैसला गर्ने ठाउँमा हामी आइपुगेका छौँ। मैले लामो व्याख्या नगरी तपाईँ युवा विद्यार्थी साथीहरूको ध्यान केमा आकर्षित गर्न चाहन्छु भने हामीले यस्तो विरासत खडा गर्यौं जुन विरासत अरूसँग छैन। माओवादी आन्दोलनसँग मात्रै छ, अनेरासोभिउ क्रान्तिकारीसँग मात्रै छ। त्यस्तो विरासत हामीले खडा गर्यौं। हामी त्यो क्रान्तिकारी विरासतलाई नयाँ उचाइमा उठाएर नयाँ क्रान्तिको नेतृत्वको लागि आफूलाई तयार गर्ने या यथास्थितिमै आत्मसमर्पण गरेर हामी पनि अरू जस्तै हो भनेर पतन हुने, यस्तो सवाल तपाईँ हाम्रो अगाडि खडा छ। हामी बिस्तारै बिस्तारै थाहै नपाइकन गएको 10-15 वर्ष यता हाम्रो क्रान्तिकारी चरित्रमा ह्रास आएको छ। हामी हिजो सामाजिक रूपान्तरणको निम्ति, क्रान्तिको निम्ति, परिवर्तनको निम्ति, उत्पादनको निम्ति जनतासँग एकाकार भएर काम गर्ने हाम्रो क्रान्तिकारी कार्यशैलीमा स्खलन भएको छ र हामी बिस्तारै बिस्तारै थाहै नपाइकन हिजो माओवादी आन्दोलन या क्रान्तिकारी आन्दोलन भनौँ, जनयुद्ध र जनआन्दोलनलाई दबाउन सरकारमा बसेका पार्टीहरूले जे जस्ता हत्कण्डा अपनाउँथे थाहै नपाइकन बिस्तारै हामी उस्तै उस्तै हुँदै जाने खतरा पैदा भएको छ। हामी पनि पदको निम्ति, प्रतिष्ठाको निम्ति, पैसाको निम्ति, कमिसनको निम्ति दलाल पुँजीपतिहरूसँग, नोकरशाहहरूसँग चाहिँ उनीहरूसँग, उनीहरूका हितहरूप्रति बढी संवेदनशील हुने आफ्नै वर्ग, यो परिवर्तनको निम्ति त्याग बलिदान गरेका शहीद परिवार, बेपत्ता योद्धा परिवार या घाइते अपाङ्ग या अरूलाई बिस्तारै बिस्तारै अघि यहाँ कमरेडहरूले जसरी राख्नुभयो बडो मार्मिक ढङ्गले राख्नुभयो, जुन कुरा मैले केन्द्रीय समितिको बैठकमा पनि राखेको थिएँ र अहिले पछिल्ला सबै कार्यक्रमहरूमा मैले व्यक्त गर्ने गरेको छु। झन्डै झन्डै ती कुराहरू त विस्मृतिमा जालान् जस्तो। जो जति माथि नेतृत्वमा पुग्यो त्यो त्यति अवसरवादी, जो जति धेरै मन्त्री भयो त्यो त्यति धेरै बडो अनौठो भएको छ। कमरेडहरू तपाईँहरूले हेरिराख्नु भएको छ, धेरै मन्त्री मैले बनाएँ जसलाई पार्टीबाट ती पतन भए। जो जति माथि आयो त्यो त्यति दलालहरूसँग एकाकार भएर गयो, जनतासँग सम्बन्ध विच्छेद भयो जस्तो। हामी उनै मान्छे छौँ। म जनयुद्धको तयारीको पनि नेता, जनयुद्धको पनि कमान्डर, शान्ति सम्झौताको पनि नेता, संविधान सभाको पनि नेता हेर्दा हेर्दै हिजो क्रान्तिमा बलिदान गर्नको लागि, सबभन्दा जोखिमपूर्ण काम गर्नको लागि, सबभन्दा बढी त्याग गर्नको लागि भएको छ सम्पत्ति, जग्गा, जमिन सबै पार्टीलाई, आन्दोलनलाई, क्रान्तिलाई बुझाउनको लागि प्रतिस्पर्धा गर्ने हामीहरू मोर्चामा जाँदा अग्र मोर्चामा मलाई चाहिँ मोर्चा दिँदा लडाईँको त्यो आर्क दियो, जुन आर्कमा पहिला प्रहार गर्ने हुन्छ भनेर रोज्ने हामी, जान नपाउँदा रुने हामी,
मैले धेरै साथीहरू देखेको छु। तपाईँ अहिले नजानुहोस् त्यो मोर्चामा भनेर अरू जिम्मा दियो भने रुँदै लड्न जान पाइएन, मर्न जान पाइएन भन्ने मान्छे हामी। अहिले चाहिँ हामी पद पाइएन भने रुनी भयौँ, पैसा पाइएन भने रुनी भयौँ, मन्त्री पाइएन भने रुनी भयौँ र हामी थाहै नपाइकन हामीले आफ्नो क्रान्तिकारी विरासत जाने शहीद परिवारहरू आज जो मार्मिक ढङ्गले भन्नुभयो, यो दुईजना बोल्नुभयो बेपत्ता र शहीद भनेर बडो मार्मिक ढङ्गले, यो हजारौंको आवाज हो, यो लाखौंको आवाज हो। यो मैले यो पार्टीलाई चाहिँ क्रान्तिकारी रूपान्तरण गर्ने अझै पनि सम्भावना छ। मैले यसो भन्दै गर्दा पछिल्लो चरण नेपालमा जब प्रतिक्रान्तिको फडा उठाउँदै गयो, प्रतिगमनको, आफूले नै गरेको एकताको पार्टी र बनाएको प्रधानमन्त्री र अध्यक्षबाट प्रतिक्रान्तिको नेतृत्व, प्रतिगमनको नेतृत्व गर्ने काम भयो र चाहिँ संविधानमा जे जति उपलब्धि संस्थागत हुन् तिनलाई उल्ट्याउने र त्यो उल्ट्याउनेको टार्गेट चाहिँ अरू कोही थिएन। त्यो टार्गेट चाहिँ क्रान्तिकारी एजेन्डाहरू, माओवादी आन्दोलन, माओवादी नेतृत्वलाई सिद्ध्याउने, घेराबन्दीमा राख्ने र सखाप पार्ने रणनीति अन्तर्गत भएको थियो। कमरेड, तपाईँहरूले यसलाई गहिरो गरी आत्मसात गर्नुभएकै होला, गर्न जरुरी छ। त्यसको टार्गेट चाहिँ प्रतिनिधि सभा विघटन गर्नु मात्रै थिएन, अरू बेलाको जस्तो थिएन। यो कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। त्यसको टार्गेट संविधानमा भएका जे जति प्रगतिशील कुराहरू छन् ती चिजहरू उल्ट्याउनु थियो र यो संविधान रहेसम्म माओवादी आन्दोलनको ऐतिहासिक विरासत हराउँदैन, त्यो सम्मानित भइराख्छ इतिहासमा। त्यसकारण त्यसलाई उल्ट्याउने षड्यन्त्र थियो। मैले भन्ने गरेको छु, हिजो जनयुद्ध र जनआन्दोलनको बेलामा क्रान्तिकारीहरूलाई प्रतिक्रियावादीहरूले घेरा हाल्ने र सखाप पार्ने, अब त्यसको चाहिँ अरू चित्र भन्न परेन, तपाईँ प्राय धेरै जसो भुक्तभोगी नै हुनुहुन्छ। घेरा हाल्ने, सखाप पार्ने थियो प्रतिक्रियावादी रणनीति भने। हाम्रो रणनीति घेरा तोड्ने र प्रतिरोध गर्ने थियो। भिन्न रूपमा अहिले गएको 1.5 वर्ष यता त्यही लडाईँ दोहोरियो। प्रतिक्रियावादीले घेरा हाल्ने र हामीलाई सखाप पार्ने कोसिस गरे, हामीले घेरा तोड्ने र प्रतिरोध गर्ने र त्यसलाई परास्त गर्ने रणनीति बनायौँ र हामी विजयी भयौँ। विजयी हामी नै भएको हो। र त्यति बेला मैले एउटा के कुरा समीक्षा गर्ने अवसर पनि भयो। त्यो आन्दोलन हामीले एउटा निरङ्कुश र प्रतिगामी प्रवृत्तिसँग पार्टीभित्र सङ्घर्ष गर्दै गर्दा एउटा समय आयो। म आज तपाईँ युवा विद्यार्थीहरूसँग विशेष रूपले अपिल गर्न चाहन्छु, एउटा समय आयो मेरो लागि पनि, पार्टी नेतृत्वको हैसियतले पार्टीको अगाडि पनि र नेतृत्वको हैसियतले मेरो अगाडि पनि एउटा यस्तो अहम प्रश्न, यस्तो एउटा एक्सेप प्रश्न भन्नुहोस्, यति ठुलो प्रश्न खडा भयो। अब फेरि लडाईँ गर्ने कि छोडिदिने, अब सकिएन यति रहेछ। मैले त्यति बेला एउटा यो भगत सिंहको फिल्म सायद तपाईँहरूले धेरैले हेर्नुभएको होला, त्यहाँ चन्द्रशेखर आजादको चाहिँ छ, लड्दै गर्दा चारैतिर दुश्मनले घेरा हालेको छ। अब फुत्किने ठाउँ रहेन चन्द्रशेखर। एउटा रुखमुनि उनी बसेका हुन्छन्, पिस्तोल हुन्छ एउटा उनीसँग। अब मार्ने नै भए प्रतिक्रियावादीले भन्ने भएपछि उनले माटो समाउँछन्, एक मुठी माटो लिएर उनले भन्छन् त्यहाँ धरती माता भएर, माँ यति नै मैले गर्न सकेँ भनेर आफैले सुसाइड गर्छन्, आफैले आत्महत्या गर्छन्। सायद तपाईँले हेर्नुभयो। झन्डै झन्डै मेरो अगाडि अब चाहिँ फेरि लडाईँ गर्ने कि आत्मसमर्पण त मैले गर्न सक्दिनँ, गर्न हुँदैन।
हजारौं शहीदहरू, हजारौं बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरूको सबै ऋण त मेरो टाउकोमा त मुख्य रूपमा त मेरो टाउकोमा छ। मैले या त अब सकिनँ, मैले यति नै रच भएर आफैलाई सुसाइड गर्नुपर्ने। सुसाइड सबै नराम्रो मात्रै हुँदैन है साथीहरू। मार्सको ज्वाइँ छोरीहरूले सुसाइड गरेको कथा सायद तपाईँहरूले पढ्नुभएको होला। सबै सुसाइड गलतै हुन्छ भन्ने हुँदैन। या त लड्न पर्ने, अब लड्ने कि मर्ने, फेरि पनि मृत्यु या मुक्तिको ठाउँमा पुगेको देखेँ मैले, पार्टीभित्र पनि र पार्टी बाहिर पनि। र अन्तिममा पार्टीका सबै हाम्रो टिमका साथीहरूको सहयोग समेतबाट हामी फेरि लड्ने, क्रान्तिकारी ढङ्गले लड्ने, पुरा जोखिम उठाएर लड्ने, जेल जानुपर्छ भने जाने, मारिनुपर्छ भने पनि तयार हुने, तर प्रतिक्रान्ति र प्रतिगमनको अगाडि हर हालतमा नझुक्ने भन्ने हामीले सङ्कल्प गरियो। त्यही सङ्कल्पबाट सुरु भयो सडक आन्दोलन। कमरेडहरू, पुस 5 गतेको प्रतिनिधि सभा विघटन र प्रतिक्रान्तिको सुरुवात जो गरिएको थियो, सेटिङ भन्ने तपाईँहरूले सुन्नुभयो। त्यो सेटिङ हाम्रो लागि फेरि एउटा नयाँ क्रान्ति, फेरि एउटा नयाँ लडाइँ, फेरि एउटा नयाँ जोखिम उठाएर जाने, या अब हामीलाई त पुगेकै छ। म 2 चोटि प्रधानमन्त्री भइसकेँ, अरू साथीहरू पनि कोही 2 चोटि, कोही 3 चोटि, कोही 4 चोटि मन्त्री भइसक्नुभयो। अब भएका जति किन फेरि दुःख गर्ने, फेरि जेल जाने बाटो, फेरि यातना खाने बाटो? यो प्रश्न थियो सबैमा। कुन चाहिँ बाटो रोज्ने भन्दा हामी चाहिँ जेल जाने, यातना खाने, मृत्यु वरण गर्ने, बरु क्रान्ति चाहिँ नछोड्ने भन्ने सङ्कल्प सहित हामी अगाडि बढेको हो। तपाईहरुले 19 पृष्ठ लामो दस्तावेज हेर्नुभयो भने मैले त्यसलाई के भने बमबार्ड द हेडक्वार्टर गरे हो। हामीले हेडक्वार्टरमा बम हाने। अब हेडक्वार्टरमा बम हानिसकेपछि के हुन्छ भन्दा त जे पनि हुन सक्छ, त्यसको निम्ति तयारी गरेर नै हामी हाम फालेको हो। मलाई खुसी र गर्व के कुरामा भयो भने थाहा थिएन। हामी पहिला सडकमा हामी प्रमुख लिडरहरू चाहिँ पुसको चिसो जाडोमा माइतीघर मण्डलाको चाहिँ त्यो पिच बाटोमा पलेटी कसेर बस्दा थोरै थियौँ हामी। जनताले साथ दिने हो कि होइन, हाम्रो कार्यकर्ताहरू विशाल पङ्क्ति आउने हो कि होइन, निश्चित थिएन। के हुन्छ तर हामीले चाहिँ आफ्नो कर्तव्य र जिम्मेवारी ऐतिहासिक रूपले पुरा गर्नुपर्छ। तपाईहरुले सुन्नुभयो होला, हामीले त्यति बेला भन्यौं त्यो बालुवाटारमा चाहिँ अध्यक्ष भएर अर्को अध्यक्षसँग लडाईँ लडेर कचिङ्गल जनतालाई पनि हैरान, कार्यकर्तालाई पनि हैरान, देशलाई पनि हैरान पार्ने जो स्थिति 3 वर्षदेखि बनेको थियो, त्यहाँबाट आजाद भएको जस्तो महसुस भयो। मुक्ति पाइयो। सडकमा आउँदा त मुक्ति पाए जस्तो बडो आनन्द अनुभूति भयो। आइयो जनताको साथमा फेरि। उतै हराइन्छ कि हामी पनि अरू जस्तै अवसरवादी उस्तै भएर पो जीवनको अन्तिम क्षण चाहिँ त बडो चाहिँ पीडादायक क्षण हुन्छ नि। फेरि त्यत्रो क्रान्ति, त्यत्रो बलिदान गरेको पार्टीको नेता मर्ने बेला त क्रान्तिकारी होइन अवसरवादी भएर मर्न पर्यो भने त्योभन्दा ठुलो पीडाको कुरा त अरू केही हुन सक्दैन। त्यो दिन जुन दिन हामी सडकमा गयौँ, सडकमा जाँदा बडो आनन्द भयो। हामीलाई आनन्द आयो। अब एकदम ठिक ठाउँमा आइयो, अब सडकमा आइयो। अनि हामीले जनतालाई अपिल गऱ्यौँ, पार्टीलाई अपिल गऱ्यौँ, समितिहरू बनायौँ, सबै गऱ्यौँ र देशव्यापी अभियानमा नि गयौँ। हाम्रो झगडा गर्ने कार्यकर्ताहरू, पद प्रतिष्ठाको निम्ति मरिहत्ते हालेको देखिने कार्यकर्ताहरू सबै सडकमा आए। अचम्म भयो। सबै आए, सबै प्रदेशबाट लाखौं जनता पनि आए, हजारौं। सबैतिरको सभाको चाहिँ जुलुसको हिसाब गर्ने हो भने देशभरि लाखौं मान्छे त स्वत चाहिँ परिचालित हुने स्थिति बन्यो। हामी बिग्र्यौं भनेका नेता कार्यकर्ता पनि सबै सडकमै छौं। फेरि
मैले के सम्झेँ भने हामीले जनयुद्ध सुरु गर्नु बेलामा जनयुद्धको अन्तिम तयारी चलिरहेको थियो। हामीले त्यति बेलाको केन्द्रीय समिति त जम्मा 15 जनाको थियो, 2 जना वैकल्पिक गर्दा 17 जना मात्रै थियौँ हामी त्यति बेला। जनयुद्धको अन्तिम तयारीको योजना बनाउने बेलामा त्यहाँ हाम्रो छलफल भयो। अब हामी जनयुद्ध सुरु गरेपछि पक्कै मारिन्छ, हामी मध्ये धेरै जसो त पक्कै मर्छौँ भन्ने थियो एउटा। अर्को हामीसँग होल टाइमर भएका 60-65 जना साथीहरू मात्रै थिए देशभरि। ती 60-65 मध्ये धेरै जसो भाग्छन् होला भन्ने छलफल भएको थियो क्या। डरलाग्दो कुरा हो नि युद्धमा जाने भने त बाफ्रे। त्यसो भनिएको थियो र हामीले अब पछि फेरि भेट हुन्छ कि भइँदैन, त्यहाँ सबैले फोटो खिचौँ भनेर फोटो खिचिएको थियो। पछि यो शहीद भयो, त्यो शहीद भयो, यो यहाँ मर्यो भनेर चाहिँ फेरि इतिहास लेख्नुपर्छ भन्ने हुन्थ्यो त्यति। तर जनयुद्ध सुरु गरेपछि त के को भाग्ने, चामलको बिहा जस्तो 1-2टा कोही भागे होला, तर हजारौँ आउन पो सुरु भयो। जनयुद्ध सुरु गरेको भोलिपल्टदेखि त आउनेको लहर, गीत गाउनेको लहर, नाच्नेको लहर, कुरा भन्नु लडाकु दल, स्वयंसेवक दल, सुरक्षा दल बन्ने प्रक्रियाको लहर सुरु भयो। अनि यो त अवसरवादी छ भनेको पनि झन् क्रान्तिकारी भएर आउँछ। त्यो अवसरवादी भएर हामीले त्यति बेला हिसाब गरेका कयौँ साथीहरू महान शहीद भए साँच्चै। भने हामीले यो आन्दोलनबाट के सिक्यौँ त भने होइन हाम्रो कार्यकर्ताहरू बिग्रेको होइन, बिग्रेको हामी हो, नेता बिग्रियो, हाम्रो जनता बिग्रियो होइन, बिग्रेको हामी हो भन्ने निष्कर्ष निकालियो हामीले। र मैले अझ विशेष रूपले अब सोचिनु पर्ने अरूलाई भनेर हुँदैन, आफैबाट सुरु गर्नुपर्ने हुन्छ। कमरेडहरू, अहिले केन्द्रीय समितिको बैठकमा हामीले जुन राजनीतिक प्रतिवेदन प्रस्तुत गऱ्यौँ, समाजवादी क्रान्तिको रणनीति, त्यस रणनीति अन्तर्गत जनवादी क्रान्तिका बाँकी कार्यभार पुरा गर्ने कुरा, राष्ट्रिय स्वाधीनताको लडाइँलाई अगाडि बढाउने कुरा, उत्पादन र श्रमसँग पार्टीलाई जोड्ने कुरा र एउटा नयाँ पार्टी, फेरि क्रान्तिकारी पार्टी बनाउने सङ्कल्पसहित सर्वसम्मत रूपले हामी फेरि अर्को एउटा लडाइँमा जाने भन्ने निर्णय गरेका छौँ। म तपाईँ युवा साथीहरूलाई यो निर्णयको मर्मलाई विचार गर्न म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। मैले भनेको छु फेरि एकचोटि समाजवादी क्रान्तिको लागि, सामाजिक रूपान्तरणको निम्ति हामी हिजो भन्ने गर्थ्यौँ हामी अलि अर्कै धातुका मान्छे हौँ है, हामीलाई अरूले चिन्दैनन्, हामी के चिज हौँ भन्ने कुरा अरूले, अवसरवादीहरू, प्रतिक्रियावादीहरूले चिन्ने र बुझ्न सक्ने कुरा होइन, त्यो हामी आफैले बुझ्न पर्ने कुरा हो, हामी आफैले चिन्न पर्ने कुरा हो भन्थ्यौँ। अहिले हामी क्रान्तिकारीहरू पनि एउटा नयाँ सङ्कल्पसहित यो पार्टीलाई रूपान्तरण गर्न सम्भव छ अझै पनि। र मैले भने सायद माओवादी पार्टी र नेतृत्वलाई एउटा अन्तिम अवसर यो देशमा प्राप्त छ, एउटा क्रान्तिकारी पार्टी नै बनाउने, सामाजिक रूपान्तरण गर्ने, जनताको जीवनमा आर्थिक समृद्धि ल्याउने, उत्पादन वृद्धि गर्ने, श्रम शक्तिलाई विकास गर्ने, शिक्षामा रूपान्तरण गर्ने। हामी कहाँ त कस्तो भयो भने हामीले शिक्षामा अहिलेको सापेक्षतामा प्रगतिशील परिवर्तन सुधार ल्याउनु पर्छ भनेर बनाइएका प्रतिवेदनहरू हाम्रै पार्टीको प्रधानमन्त्रीले सिरानमा हालेर राखेर त्यसलाई अगाडि बढाउनै दिएन। यो पीडा हामीसँग छ। शिक्षा क्षेत्रमा गर्न त धेरै होइन, जे सुधार गर्न खोजियो र जे प्रतिवेदन धेरै मेहनत गरेर तयार पारियो त्यो चाहिँ प्रधानमन्त्रीले रोकिदिने। हामीले जे विधेयकहरू विभिन्न समितिहरूबाट पारित गर्यौँ ती विधेयकहरू प्रधानमन्त्रीले रोकिदिने। सङ्घीयता सम्बन्धी, चाहे त्यो निजामती कर्मचारी समायोजन सम्बन्धी होस्, चाहे सुरक्षा निकायको समायोजनसँग सम्बन्धित होस्, चाहे अन्य सङ्घीयता कार्यान्वयनका असाध्यै महत्त्वपूर्ण विषयहरू पनि रोकिने गर्यो र त्यहाँ हामीलाई विद्रोह गर्नु बाहेक केही पनि विकल्प बाँकी रहेन। हामीले एकचोटि सङ्कल्प गर्नुपर्ने भयो। मैले यसो भन्दै गर्दा मैले के चाहिँ भनेको छैन र होइन भने अब हामी फेरि हतियार उठाउने, फेरि हिंसातिर जाने भनेको होइन। अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति,
राष्ट्रिय परिस्थिति, हामी आफैले बलिदान गरेर ल्याएको परिवर्तन त्यहाँ टेकेर हामीले थोरै मेहनत गर्यो भने यो पार्टीलाई क्रान्तिकारी पार्टी बनाउन सकिन्छ, एउटा नयाँ आन्दोलन सुरु गर्न सकिन्छ, एउटा कलरफुल रिभोल्युसन भन्छन् आजकल, रङ्गीन क्रान्ति गर्न सकिन्छ। लाखौँ जनतालाई सडकमा ल्याएर यो निर्वाचन प्रणाली खाली दलाल र पुँजीपतिहरू मात्रै चुनाव लड्न सक्ने, जनताले चुनाव लड्न नसक्ने यो प्रणाली बदल्न सकिन्छ। करोडौँ चाहिने अब कसरी चुनाव लड्ने, अब हामी सब अरूको त छोड्नु न, हामी सबैको चाहिँ यहाँ चाहिँ हालत खराब भइसक्यो। अब अझ मुख्य अध्यक्षको त झन् सातै जाने भइसक्यो। सबैले अध्यक्षबाट पैसा माग्ने हुन्छ, अध्यक्षलाई दिने चाहिँ हाम्रो हरायो। हेडक्वार्टरमा लानुपर्छ भन्ने छैन, माग्नुपर्छ भन्ने छ। अब माग्नलाई नभई पनि हुँदैन चुनाव लड्नलाई। अब त गाउँपालिकामा लड्न पनि 10-20 लाख 30-40 50 लाख अध्यक्ष लड्ने हो भने त उस्तै परे करोड, नभइकन त्यहाँ लडिँदैन। अब प्रदेशमा लड्न 1-2 करोड 4 करोड चाहिने, केन्द्रमा लड्न 5-7-10 करोड अझ बढी चाहिने भएपछि हामी लड्न सकिन्छ त त्यस्तो चुनाव? अब लड्ने नै हो भने मेरो काम के हुने भयो भने दलाल पुँजीपतिसँग जाने, लौ न हामीलाई अलिकति सहयोग गरिदिनु। अब त्यो दलाल पुँजीपतिसँग गएर नेहोरा गरेर 2-4 पैसा मागेर बाँडेर चुनाव लडेर पनि हामी जित्छौँ त। अब पहिलो 64 को चुनाव हामीले चाहिँ पैसाले लडेकै होइन नि, हाम्रो त पैसै खर्चै भएन। मान्छे त्यसै आएर दिन्थे क्या, पैसा त्यो पनि बाँकी रह्यो, त्यो नै बाँड्न परेन क्या। चाहिँ हामीले आफै जित्तिया थियो त्यो बेला त, बिना पैसै जित्तिया थियो। अहिले त पैसा खर्च गरे नि जित्ने स्थिति छैन। हामीभन्दा बढी पैसा अरूसँग छ, धेरै नै बढी छ अरूसँग, हामीसँग त छँदै छैन। अनि शासन प्रणालीको हामी कुरा गर्छौँ, हामीले त भन्यौँ यो प्रणालीबाट हुँदैन। यहाँ साथीहरू केही चाहिँ अलि बढी नै भन्नु त भएको छ, उहाँहरू हुनुहुन्छ कि जानुभयो मलाई थाहा छैन। हामी संसदीय दलमा होइन, संसदभित्रपट्टिबाट सङ्घर्ष गरेर समाजवादतिर लान खोजेको हो। तपाईँ अहिले यहाँ आएर आलोचना गर्ने साथीहरू के गर्दै हुनुहुन्छ हेर्नु भएको छ ऐनामा आफ्नो अनुहार राम्रोसँग हेर्नु होला।